नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम रियल फेसमा। म प्रेम बानिया। नेपाली राजनीतिको पछिल्लो रियल फेस मूलत भारतमा लोकसभाको निर्वाचन सम्पन्न भइसकेपछि नेपालको राजनीतिलाई पार्ने प्रभाव अनि नेपालकै राजनीतिमा सुशील कोइरालाले नेतृत्व गरिरहेका सरकारको 100 दिनको सेरोफेरो। आजको रियल फेसको विषयवस्तु यो रहनेछ र यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री तथा नेपाली कङ्ग्रेस विदेश विभागकी प्रमुख सुजाता कोइराला। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। के गर्दै हुनुहुन्छ अचेल? केमा व्यस्त हुनुहुन्छ? अब पार्लियामेन्ट जान्छु, अब यही राजनीति र पार्लियामेन्टमा यो संविधान बनाउने यो प्रक्रियाहरू अगाडि बढिरहेको छ, त्यसमै व्यस्त छु। मुख्य विषयवस्तुतिर लागौँ। सुशील कोइराला नेतृत्वको सरकारले 100 दिन बिताउँदै गर्दा तपाईँको दल अथवा अझ तपाईँ त्यस दलको एकजना सक्रिय व्यक्तित्वको हिसाबले पनि अहिले सुशील कोइराला नेतृत्वको सरकारलाई धेरैतिरबाट धेरै खालको आलोचना आइराखेको छ। सरकार असफल भएको अथवा असफलताको दिशातिर गएको भन्न मिल्छ? मलाई लाग्दैन यति छोटो समयमा असफल भएको भन्न मिल्छ जस्तो लाग्दैन, किनभने यो सरकार धेरै पछि भनौँ न एउटा धेरै समस्याहरू झेल्दै आएको सरकार हो र धेरै द्वन्द्वपछि एउटा मुलुकमा 15 वर्षदेखि द्वन्द्व भयो, विकास निर्माण भएन, संरचनाहरू सबै ध्वस्त छ र तपाईँले हेर्नुहुन्छ भनेदेखि हाम्रो युनिभर्सिटीहरूभित्र माफियाहरू घुसेको अवस्था छ, हाम्रो त्यो पनि ध्वस्त भएको छ चारैतिर। तपाईँ हेर्नुहुन्छ भने हस्पिटलहरू, ठुला ठुला अस्पतालहरू बन्द हुने अवस्थामा छ। यस्तो अवस्थामा सबै संरचनाहरूलाई फेरि सुरुवात गर्नको लागि तपाईँले तलैबाट काम गर्नुपर्छ र तलैबाट काम गर्दाखेरि केही समय लाग्छ, केही समय दिनु पनि पर्छ। 3 महिनामा तपाईँले सबै काम गरेर चमत्कार गर्ने म्याजिकको स्टिक यो सरकारसित हुन सक्दैन, त्यसैले हामीले धैर्यता राख्नुपर्छ। सरकार असफल भइसकेको छ भन्ने मलाई लाग्दैन। सरकारलाई असफल भन्न अहिले सकिँदैन। सरकारले काम गर्न बाँकी छ, धेरै काम गर्न बाँकी छ। अब हाम्रो चाहिँ नि होइन, अब हाम्रो कस्तो भइसकेको छ भनेदेखि हामीहरू चाहिँ नि यो द्वन्द्वबाट आएको हुनाले हाम्रो आदतै भइसकेको छ होइ हल्ला हडताल झगडा के अरे यो आन्दोलन गर्ने यो आदत बनिसकेको छ। अहिले सबै कुरा शान्त छ, अहिले आन्दोलन पनि छैन, बन्द पनि भएको छैन, सबै कुरा शान्त भएकोले हामीलाई के लागेको छ भने मुलुक नै अड्कियो कि मुलुक अगाडि बढेन कि के कमी कमजोरी के भइरहेको छ कस्तो लाग्नु स्वाभाविक हो। हिजो मैले मुठभेड भए पनि केही न केही भइरहेको थियो जस्तो देखिन्थ्यो, केही नभए त्यसले गर्दाखेरि यो चाहिँ नि हामीलाई त्यो भएको हो। तर अब यसले चाहिँ नि गति लिन्छ मलाई लाग्छ। अब हामीले अस्थिरता समाप्त पारेपछि अब हामी विकास निर्माणमा हामी अगाडि बढ्छौँ, विकासको कामहरू पनि हुन्छ र यसले चाहिँ नि गति लिन्छ भन्ने मलाई चाहिँ नि लाग्छ। र अर्को कुरा चाहिँ नि संविधान बनाउनु पर्ने पनि ठुलो दायित्व छ यो सरकारको र त्यसलाई त्यो पनि सबैलाई समेटेर बनाउनु पर्ने अवस्था छ, त्यसले त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ। र हामीले चाहिँ नि अहिले जनताले के चाहेको छ भनेदेखि विकास चाहेको छ र आर्थिक क्रान्तिलाई हामीले अगाडि बढाउनुपर्छ। साना तिना झिङ्गा मसिना कुराहरूलाई लिएर हामी अल्झेर बस्यौँ भनेदेखि फेरि आर्थिक क्रान्ति हुन सक्दैन, त्यसैले हाम्रो अहिले फर्स्ट प्रायोरिटी नेपाली कङ्ग्रेसको फर्स्ट प्रायोरिटी यो सरकारको चाहिँ नि विकास गर्ने हो। म त्यही प्रश्नमा आउँछु, सुशील कोइराला नेतृत्वको सरकारले के गर्यो भनेर 1-2-3 भनेर भन्न सकिने केही छ तपाईँसँग? अब 3 महिनामा मैले म ठोस काम गरेको भनेर त म भन्न सक्दिनँ, कुनै ठोस काम अहिले देखाउन म सक्दिनँ। तर सबैभन्दा ठुलो कुरा त के भयो भनेदेखि शान्ति, अहिलेसम्म शान्ति छ, शान्त छ अहिलेसम्म वातावरणमा, कुनै किसिमको पार्टीहरूको बिचमा पनि पहिलेको जस्तो जुन झगडा हुन्थ्यो त्यो पनि शान्त अवस्थामा छ, त्यो पनि अहिले भनौँ न पार्टीहरूलाई मिलाएर चाहिँ नि यो संविधानको प्रक्रियालाई अगाडि यो सरकारले बढाइरहेको छ। र यी कामहरू पनि त ठुला काम हुन् नि, यी कामहरू तपाईँले गर्न नसकेमा, आपसमा झगडा गरेमा यी कामहरू पनि हुन सक्दैन थियो, तर यो कामहरू अगाडि बढेको छ, यो राम्रै हुँदा हुँदै पनि नि पार्टीको दबाब आइरह्यो भने म 1 दिन पनि सरकारमा बस्दिनँ भनेर सुशील कोइरालाले कसलाई घुर्क्याउनु भएको होइन? अब यो चाहिँ नि उहाँलाई सुन्नु भएको छ नि होइन तपाईँले उहाँले यस्तो भन्ने गर्नुभएको हिजो उहाँले भनेको हो, उहाँले भन्नुभयो। तर अब मेरो चाहिँ के भनाइ छ भनेदेखि पार्टीबाट पनि सहयोग भएन भनेदेखि
त्यो उहाँलाई त्यो फिलिङ्स छ भनेदेखि उहाँले चाहिँ नि सबैलाई बोलाएर समेटेर चाहिँ नि छलफल गर्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ. गर्न नसक्ने केही पनि होइन. गिजाबाबु पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै दबाबहरू आउँथ्यो, उहाँलाई पनि धेरै अप्ठ्याराहरू थियो, तर उहाँले त्यसलाई सबैलाई सम्हाल्दै लिएर जानुभयो, अगाडि बढ्नुभयो. त्यस्तो गाह्रो अवस्थामा पनि पिस प्रोसेस सक्सेस भएर गयो भनेपछि हामीले धैर्यता राख्नुपर्छ. हामीले त्यो कुरा चाहिँ हामीले सिक्नुपर्छ. र दबाबहरू हुन्छन् यस्तो पार्टीभित्रबाट, कहिलेकाहीँ दबाब हुन्छन्, कहिलेकाहीँ असहयोग भएको जस्तो. जसलाई खुर्क्याउनु भएको छ नि, एक दिन पनि बस्दिनँ म भनेर, त्यो चाहिँ पार्टीभित्रैकालाई कि बाहिरकालाई होइन, दुवैलाई हो. अब मलाई के लाग्छ भनेदेखि त्यो किन उहाँले भन्नुभयो मलाई थाहा छैन. अब त्यो घुर्काएको जस्तो त मलाई लाग्दैन, तर अब उहाँले भन्न खोजेको यो होला कि मलाई चाहिँ नि पावरको लोभ छैन, मलाई पावरमै बस्नुपर्छ भन्ने पनि मलाई छैन. तर उहाँले त्यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन. उहाँले चाहिँ नि अहिले धेरै समस्याको समाधान गर्नुपर्छ, धेरै अप्ठ्याराहरूलाई हामीले झेल्दै अगाडि बढ्नुपर्छ, हामीले धैर्यता पनि राख्नुपर्छ. यस्ता कुराहरू, साना साना कुराहरू भइराख्छन् पार्टीमा. कोही बेला परिवारको एकजना सदस्यको नाताले तपाईँलाई सोध्न मन लागेको एउटा प्रश्न चाहिँ, इतिहासदेखि कोइरालाको विरासत नेपाली राजनीतिमा जुन नेतृत्वदायी भएर आयो, यसपटक चाहिँ इतिहासकै कमजोर नेतृत्व पायो कोइराला परिवारले. होइन, अब सबैले सहयोग गर्नुपर्छ. हामीले अब कमजोर पनि भन्न अब मिल्दैन, अझै हेर्दै जाउँ न हामी, अझै टाइम दिउँ, अझै समय दिउँ. फेरि दुई तिन महिनापछि म फेरि यहाँ आउँला, अनि त्यसपछि केही बोल्नु भन्नुहोला. तर मलाई लाग्छ अहिले नै कमजोर भन्ने अवस्था पनि छैन. हामी सबैले सहयोग गर्नुपर्छ. सबैजना उस्तै हुँदैनन्, सबैजना फरक फरक मतको हुन्छन्, फरक फरक क्यारेक्टरको हुन्छ. एउटै आमा बुवाको छोराछोरी त फरक हुन्छ भने अब तपाईँको विचारमा सुशील कोइराला कसका कारण चाहिँ यो असफलतातिर गइराख्नु भएको हो? मलाई लाग्दैन उहाँ असफलतातिर जानुभएको छ. सुशील कोइराला असफल हुनुभयो भनेदेखि यो सरकार, पुरा सरकारै असफल हुन्छ. उहाँ मात्रै असफल हुँदैन, मन्त्रीहरू पनि असफल हुन्छ. यही सरकारको असफलतासँग त्यसले गर्दाखेरि मलाई चाहिँ नि असफल अहिले अहिले भइसक्नुभयो जस्तो चाहिँ लाग्दैन. तर अब उहाँले एक्टिभ भएर अगाडि बढ्नुपर्छ, उहाँले निर्देशनहरू दिनुपर्छ. अब उहाँ इन्डियामा जाने मैले आज सुन्नमा आयो, उहाँ भारतमा यो शपथ ग्रहणमा भाग लिनुहुन्छ. यो एकदमै राम्रो कुरा हो. मैले पनि उहाँलाई भने, हिजो फोन गरेर तपाईँलाई इन्भिटेसन आएको छ भने, मलाई त थाहा थिएन आएको छ छैन. मैले भने आयो भनेदेखि तपाईँ जानुपर्छ, यसले एकदमै राम्रो गर्छ. नेपालको एउटा रिलेसनसिप, एउटा नयाँ आयाम सुरु हुन्छ. अहिले संसारमा नै परिवर्तन आइरहेको छ. त्यसपछि उहाँको चीन भिजिट पनि छ, उहाँ त्यहाँ उद्घाटन गर्नुहुन्छ, ट्रेड फेयर भइरहेको छ. त्यहाँबाट पनि हामीले धेरै इन्भेस्टमेन्टहरू ल्याउन सक्छौँ. धेरै हामीसित पैसा छैन, हामीसित टेक्नोलोजी छैन, हाम्रो संरचनाहरू पनि एकदम कमजोर भइसकेको अवस्था छ. हामीले दुवै मुलुकसित सहयोग लिएर आफ्नो मुलुकलाई बनाउने हो, आफ्नो मुलुकलाई बनाउने हो. र अब नयाँ सरकार आएको छ, बिजेपीको एउटा डाइनामिक लिडरसिप छ. हामी त्यसमा आउँछौँ एकछिनमा बिजेपीतिर. मेरो प्रश्न चाहिँ फेरि त्यही थियो जो दोहोऱ्याउँछु म तपाईँलाई. सुशील कोइरालाको नेतृत्वमा जो सरकार अगाडि बढिराखेको छ, यो सबल रूपमा अगाडि बढ्न नसक्नुका पछिल्लोतिर केही व्यक्ति अथवा केही प्रवृत्तिको भूमिका छ कि छैन होला? उनका सहयोगीहरू वरिपरिका मान्छेहरूले पनि सपोर्ट चाहिँ गर्नुपर्छ. हेर्नुहोस्, अब अहिले नै म असफल हिसाबले सुशील कोइरालाको सरकारलाई म असफल भन्न म मान्दिनँ, म त्यसलाई चाहिँ स्वीकार्दिनँ. किनभने अझै हामीले समय दिनुपर्छ, र कमसेकम एक वर्ष हामीले हेर्नै पर्छ. यस्तो अवस्थामा यो सरकार बनेको छ, र यो कोलिसन गभर्मेन्ट हो, उहाँको मात्रै गभर्मेन्ट होइन, यो चाहिँ सबै मिलेर बनाएको एउटा सरकार हो. र मन्त्रीहरूको मन्त्रीहरूलाई पनि काम गर्नलाई अब कतिको सहज छ छैन त्यो म भन्न सक्दिनँ, कस्तो वातावरणमा उहाँहरूले काम गर्न गरिराख्नु भएको छ. तर एक्टिभली काम गर्नु पर्यो, र विकास निर्माणको काम उहाँले एक वर्षभित्रमा केही न केही देखाउन सक्नु भएन भने चाहिँ नि उहाँलाई असफल नै भनिन्छ. त्यसैले उहाँले ठुला ठुला योजनाहरू ल्याउने, अब अहिले भारत यही भ्रमणहरू गर्ने, मुलुकहरूसित राम्रो रिलेसन बनाएर अगाडि बढ्ने, त्यो गर्न सक्नु भएन भने चाहिँ उहाँ असफल बन्नुहुन्छ. तर अझै हामीले धैर्यता राख्नुपर्छ, अझै उहाँलाई समय दिनुपर्छ. मलाई लाग्छ उहाँले त्यो काम गर्न सफल बन्नुहुनेछ जस्तो मलाई लाग्छ. तपाईँ त्यही परिवारको
निरन्तरताको एकजना सदस्यको हिसाबले पनि र सुशील कोइराला नेतृत्वको सरकार अथवा नेपाली कङ्ग्रेसको एकजना जिम्मेवार सदस्यको हिसाबले पनि तपाईँले चाहिँ यो सरकारलाई सफलतातिर लैजान के सहयोग गर्नुभएको छ? अब मैले सफलतातिर लैजानको लागि मसित म त अब कुनै निर्णायक ठाउँमा त छैन, मेरो भूमिका त छैन, मेरो भूमिका भएको भए म अझै सहयोग गर्न सक्थेँ होला। तर मैले जस्तै होइन, अब मैले निर्णय गर्ने ठाउँमा त म छैन नि, म पदाधिकारी पनि छैन, म मेम्बर अफ पार्लियामेन्ट छु। मैले सहयोग गर्ने भनेको पार्लियामेन्टमा यो संविधान बनाउनको लागि सहयोग गर्ने हो, त्यहाँ एक्टिभ रोल प्ले गर्ने हो र जस्तो अब उहाँलाई एडभाइस गर्ने हो। तर अब उहाँले मेरो एडभाइस सुन्नुहुन्छ सुन्नुहुन्न त्यो त म भन्न सक्दिनँ, अब सुने पनि नसुने पनि मेरो मलाई लागेको कुरा मलाई म चाहिँ नि भन्छु। तपाईँको र अहिले सुशील कोइराला बिचको सम्बन्ध कुराकानी कस्तो बाक्लो छैन? होइन, राम्रो सम्बन्ध छ, राम्रो कुराकानी हुन्छ, कुराकानी नहुने होइन, तर त्यति सौहार्द छैन होइन। होइन, कुराकानी हुन्छ, अब एडभाइस पनि गरिन्छ, अब धेरै कुराहरू अब सरकारमा नभएपछि धेरै कुराहरू थाहा हुँदैन, जस्तो क्याबिनेटमा त म छैन होइन। मैले बालुवाटार कतिपटक जानुभयो? म बालुवाटार गइराख्छु, बिचबिचमा गइराख्छु, धेरैजना भेट्न खोज्नुहुन्छ प्रधानमन्त्रीलाई, म लिएर पनि जान्छु र भेटघाट पनि गराउँछु र उहाँ भेट्नु पनि हुन्छ, भेट्ने इच्छुक पनि हुनुहुन्छ, इच्छा पनि देखाउनुहुन्छ भेट्ने। अर्को सन्दर्भ, पार्टी सभापति र प्रधानमन्त्री एउटै व्यक्ति रहिरहँदा पार्टी जीवनलाई कस्तो असर परिराखेको देख्नु भएको छ? अब धेरै मुलुकमा पार्टी सभापति र पार्टी प्रेसिडेन्ट एउटै हुन्छ, एउटै भयो भनेदेखि सरकार चलाउन पनि सजिलो हुन्छ, पार्टी चलाउन पनि सजिलो हुन्छ भनिन्छ। चल त्यस्तो सबै ठाउँमा हुन्छ, पार्टी प्रेसिडेन्ट अलगै अलगै भयो भने कहिलेकाहीँ गाह्रो पनि हुनसक्छ। तर पार्टी प्रेसिडेन्टको रोल भूमिका चाहिँ उपसभापतिले गर्नुपर्छ। उपसभापति भएकै का भनेकै का के हो भनेदेखि हाम्रो विधानअनुसार उपसभापति चाहिँ नि अटोमेटिकली होइन, उहाँले उहाँ त्यहाँ गएपछि अटोमेटिकली उहाँको रोल के हुन्छ भनेदेखि पार्टीलाई हेर्ने, पार्टीमा एक्टिभ हुने, त्यसैले नै उपसभापति भएको हो। त्यसैले कार्यवाहकको पनि विशेष छ नि, कार्यवाहक तपाईँले कार्यवाहक नपाएर पनि त सहयोग गर्न सकिन्छ नि, पार्टीलाई त सहयोग गर्ने हो नि। पार्टी स्ट्रङ भएन भने त भोलि हामी कोही पनि स्ट्रङ हुँदैनौँ नि। अब सुशील कोइरालाको इच्छा हो, उहाँमा त्यो डिपेन्ड गर्छ कार्यवाहक दिने नदिने, किनकि हाम्रो विधानमा चाहिँ के भनेको छ भने अटोमेटिकली यो कार्यवाहक दिने चाहिँ नि त्यो प्रोभिजन छैन। त्यसैले उहाँलाई दिन मन लाग्यो भने उहाँले दिन पनि सक्नुहुन्छ, उहाँलाई मन लागेन भने उहाँले नदिए पनि हुन्छ, त्यसमा उहाँलाई जबरजस्त दिनै पर्छ भन्ने कार्यवाहक नदिँदा पनि उपसभापतिले महत्त्वपूर्ण काम गर्नु नदिए पनि मैले पनि त कति कुरा पाउँदिनँ, तर मैले गरिरहेको छु नि, पार्टीलाई सहयोग गरिरहेको छु, सुशील कोइरालालाई सहयोग गरिरहेको छु, मलाई पनि कति कुरा चित्त बुझ्दैन होला होइन, म पनि मान्छे नै हुँ, मलाई पनि कति कुरा नरमाइलो लाग्यो, तर मैले सहयोग गरिरहेको छु किनभनेदेखि नेपाली काङ्ग्रेस सरकारमा आएको छ, सत्तामा आएको छ, यत्रो जनताले नेपाली काङ्ग्रेसलाई भोट दिएर जिताएको छ भने हामी सबैले सहयोग गरेनौँ भने हामी पनि भोलि पछि पर्छौँ, हामी पनि सिद्धिन्छौँ। त्यसैले हामीले भोलिको चुनावलाई लक्ष्य गरेर राख्नुपर्छ, भोलि पार्टीको चुनाव छ, भोलि फेरि चुनाव आउँछ, जनताको के चाहना छ, इच्छा छ, त्यतातिर हामीले बढी ध्यान दिइकन प्रोग्रामहरू पोलिसीहरू पार्टीको बनाएर अगाडि बढ्नुपर्छ। त्यसैले उपसभापतिको धेरै ठुलो भूमिका हुन्छ पार्टीमा, धेरै अहिले पनि उहाँको धेरै ठुलो भूमिका हुनुपर्छ। उहाँले चाहिँ नि मिटिङहरू राख्ने, उहाँले चुनावहरू गराउने, जस्तो हाम्रो अहिले नेभी सङ्घको चुनाव भएको छैन, महिला सङ्घको चुनाव भएको छैन, अहिले हामीहरूको भातृ सङ्गठनहरू सबै चाहिँ नि अलिक कमजोर अवस्थामा छ। ल ठिक छ, सबैले ब्लेम गर्छन् कि पार्टी सभापतिले गर्न सक्नु भएन, ल पार्टी सभापतिले गर्न सक्नु भएन भने आफूले पनि त गरे हुन्छ नि, आफूले सहयोग पनि त गरे हुन्छ नि पार्टीलाई, खालि भन्ने अरूलाई दोष दिने आफूले नगर्ने प्रशिक्षण चलाइराख्नु भएको छ नि त उपसभा। होइन, उहाँलाई मैले दोष दिएँ होइन, उहाँले गरिराख्नु भएको छ, प्रशिक्षणहरू चलाइराख्नु भएको छ, आफ्नो काम उहाँले गर्दै हुनुहुन्छ। तर पार्टीको जीवनलाई जति निरन्तरता दिनु पर्थ्यो, तर पार्टी अफिसमा पनि बस्नुपर्छ, पार्टी अफिसमा बसिकन यो सङ्घ संस्थाहरूलाई बोलाइकन प्रशिक्षण मात्रै होइन नि, प्रशिक्षण त गणेशमानजीहरूको पालादेखि किसुनजीको पालामा पनि हिजोबाबुको पालामा पनि जहिले पनि नेपाली काङ्ग्रेसले प्रशिक्षण दिइराख्यो, तर हामीलाई थाहा पनि हुँदैन थियो, हैहल्ला पनि हुँदैन थियो, जहिले पनि गाउँ लेभलमा गाउँ तहमा प्रशिक्षणहरू भइ नै राखेको हुन्छ। प्रशिक्षण भन्दा पनि अहिले चाहिँ नि हामीले
यी भातृ सङ्गठनहरूलाई कसरी बलियो बनाउने यसबारेमा बढी छलफल हुनु पर्यो। यो भातृ सङ्गठनहरू एकदम कमजोर भयो भने नेपाली काङ्ग्रेस पनि कमजोर हुन्छ, यसको अर्थ सरकारसँगै पार्टी पनि सुस्त हुन पुग्यो। भोलि एउटा कुरा म भन्छु, भोलि हाम्रो रामचन्द्रजी, शेरबहादुरजी वा अरू कोही पार्टी सभापति होला, तर भातृ सङ्गठन पार्टी सानो पार्टीको सभापति बनेर के गर्ने? यसलाई त ठुलो पार्टी कसरी बनाउने, मजबुत पार्टी कसरी बनाउने? यत्रो इतिहास बोकेको पार्टी हो, यत्रो सङ्घर्ष गरेर आएको पार्टी हो, यत्रो शहीदहरू भएका छन् यो पार्टीमा, भनेपछि यो पार्टी पार्टीको कसरी यो पार्टीलाई संरक्षण गर्ने, यो पार्टीमा भएका कमी कमजोरीलाई कसरी चाहिँ नि ऊ गर्ने? भोलि एउटा सानो पार्टीको उहाँहरू पार्टी प्रेसिडेन्ट भएर त कुनै ऊ नै भएन, कुनै त्यसको महत्त्व नै भएन। त्यसैले यसलाई त भोलि उहाँहरू प्रेसिडेन्ट बन्ने हो भने उहाँहरूले अहिलेदेखि होमवर्क त गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो। ल अब सुशील कोइरालाले गरेन भनेर हात खुट्टा छोडेर बस्नु त भएन नि, खालि क्रिटिसाइज गरेर त हुँदैन नि, आफूले पनि त गर्ने सक्नु पऱ्यो। खालि क्रिटिसाइज गर्ने पार्टीलाई खालि दोषी ठहराउने, बाहिर गएर खालि झगडा झाँटी गुट गुट बनाएर काटी समात पार्ने, त्यो पनि त इरेस्पोन्सिबल काम हो नि। मेरो चाहिँ यो भनाइ छ। कसको कारण यस्तो भयो पार्टीको अवस्था? होइन, अब यस्तो भइ हुन गइरहेको छ, त्यसैले उहाँलाई मात्र दोष दिन मिलेन, दोष सबै हुन्छन्। सबैले लिनुपर्छ यो दोष। अगर पार्टी समाप्त भयो भनेदेखि सबैको दोष हुन्छ। खालि पदको लागि मात्रै काम गर्ने त होइन नि, पार्टीलाई बलियो बनाउने काम गर्ने हो। हामीलाई पदै चाहिन्छ भनेदेखि किन पार्टी चाहियो? कसैको चाकरी गरेर पद लिए भइहाल्यो नि, कता कता चाकरी गर्नुपर्छ, किन पार्टी चाहियो? पार्टी नराखे भइहाल्यो नि। खालि पार्टीलाई युज गर्ने, पार्टीको नाम युज गर्ने, अनि पार्टीको लागि काम नगर्ने, अनि खालि क्रिटिसाइज गर्ने एक दुसराको, त्यो चाहिँ म चाहिँ टलरेट गर्दिनँ। त्यो किन यस्तो अवस्था आयो पार्टीमा? अहिले पार्टीमा चाहिँ अब यस्तो अवस्था छ पार्टीमा, अब त्यो अवस्थालाई हामीले सुधार्दै लिएर जानुपर्छ। हामीले पोजिटिभ थिङ्किङ राख्नु पऱ्यो, पोजिटिभ वेमा अगाडि बढ्नु पऱ्यो। अर्को प्रसङ्गमा जाउँ, भारतको लोकसभा निर्वाचनबाट जस्तो परिणाम आयो, खास गरी भारतीय जनता पार्टीको जुन स्थान आयो त्यसलाई लिएर तपाईँ विदेश विभाग प्रमुख भएको हिसाबले पनि कङ्ग्रेसले कुनै आधिकारिक धारणा व्यक्त गर्छ? निर्वाचन हेर्नुहोस्, हामीले के सिक्नुपर्छ भनेदेखि, भारतमा यो जुन ल्यान्डस्लाइडिङ भिक्ट्री जुन बिजेपीले गर्यो त्यसको पछाडि के छ त रहस्य? भारतमा 1984 पछि होइन यो 2/3 मेजोरिटीको गभर्मेन्ट बनिरहेछ, एकलौटी बिजेपीले गभर्मेन्ट बनाउन गइरहेको छ। भनेपछि यत्रो ल्यान्ड भनेपछि के कारण हो त भनिकन सोच्दाखेरि मैले अस्ति नेताहरूलाई भनेको थिएँ, यो चुनाव हुनुभन्दाको रिजल्ट आउनुभन्दा नै अगाडि भनेको थिएँ, त अब तपाईँहरूले खालि झगडा गर्नुभयो, गुटबन्दी गर्नुभयो र मुलुकको इन्ट्रेस्टमा काम नगरेर गर्नु भएन भनेदेखि हामी चाहिँ समाप्त हुन्छ नेपाली काङ्ग्रेस। अब मलाई के लाग्छ भनेदेखि, उहाँहरूले अब भारतको हुनेवाला प्रधानमन्त्री नरेन्द्र मोदीजीले जुन किसिमको विकासको कामहरू गुजरातमा गर्नुभएको छ र जुन किसिमको उहाँ ग्रास रुटबाट आएको व्यक्ति हो र उहाँले सबैको भावना बुझ्नुभएको छ र त्यो भावना उहाँले बुझेको कारणले नै उहाँले त्यो जुन विकास निर्माण गर्नुभयो त्यसको नै यो फल हो, यो प्रतिफल हो बिजेपीले पाएको। त्यसैले यो क्रेडिट मोदीजीलाई जान्छ, मोदीजीलाई जान्छ, बिजेपीलाई जान्छ। बिजेपीमा एकदम नेताहरू सधैँ प्राग्मेटिक लिडरहरू हुनुहुन्छ, एकदम ओपन हुनुहुन्छ, एकदम क्रिटिसिजम पनि सुन्न तयार हुनुहुन्छ, हेल्दी क्रिटिसिजम तपाईँले गर्यो भने पनि उहाँहरू रिसाउनुहुन्न, उहाँहरू एकदम ओपन हुनुहुन्छ, उहाँहरू नयाँ परिस्थितिलाई अँगालेर अगाडि बढ्ने खाले लिडरसिप छ त्यहाँ, एकदम ट्रेडिसनल हुनुहुन्न, उहाँहरू नयाँ नयाँ कुरा लिएर अगाडि बढ्नुहुन्छ, भिजनरी लिडरहरू छ, उहाँहरूको भिजन छ, लक्ष्य छ, उहाँहरूको कमिटमेन्ट छ कन्ट्रीप्रति, अनि नै उहाँहरूले यो मत ल्याउनु हो। तर अब उहाँहरूको काम हेर्न बाँकी छ, त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूको मैले बिजेपीसित जति सङ्गत गरेँ, मैले उहाँहरूको लिडरहरूसित जति भेटेँ, मलाई म जहिले पनि इम्प्रेस्ड भएर आएँ। उहाँहरूको जुन किसिमको भन्नु न जुन किसिमको विचार, उहाँहरूको जुन किसिमको आफ्नो कन्ट्रीप्रतिको माया, कन्ट्रीप्रतिको भावना र जुन कन्ट्रीलाई विकास गर्ने, कन्ट्रीलाई बनाउने जुन उहाँहरूको यत्रो ठुलो भिजनहरू छ, यत्रो यति मेहनत उहाँहरू गर्नुहुन्छ, दिनभरि रातभरि काम गर्नुहुन्छ आफ्नो पार्टीको लागि, आफ्नो पार्टीलाई कसरी बलियो बनाउने आफ्नो कन्ट्रीको लागि, यसले उहाँहरूको कमिटमेन्ट देखिन्छ। तपाईँको विचारमा त्यो जुन परिणाम स्थिति आयो नि भारतमा लोकसभा निर्वाचनपछि र नरेन्द्र मोदी प्रधानमन्त्रीको निश्चितता भइसकेपछि,
नेपालमा त्यो निर्णयले अथवा त्यो परिणामले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्ला? नेपालको राजनीतिमा अवश्य पनि जहाँनिर धर्मनिरपेक्षताको कुरा छ, जहाँनिर नरेन्द्र मोदीको हिन्दुत्व अथवा हिन्दुवादको कुरा छ, अब मलाई लाग्दैन उहाँहरू धेरै ओपन हुनुहुन्छ है। उहाँहरूले जनताको म्यान्डेटलाई रेस्पेक्ट गर्नुहुन्छ र अब नेपालमा स्वतन्त्र धर्म स्वतन्त्रतामा हामीले विश्वास गरेको छ नेपाली काङ्ग्रेसले। धर्मनिरपेक्षतामा होइन नि, धर्मनिरपेक्षता भन्दाखेरि कस्तो हुन्छ भनेदेखि धर्मै नभएको जस्तो क्या। धर्मनिरपेक्षता भन्दा स्वतन्त्रतामा बढी हामी विश्वास गर्छौँ। यो चाहिँ नि तर हामी सबैले धर्मनिरपेक्षतामा सिकेका छौँ नि, यो भन्नुभएको होइन, बिर्सेको छैन। हामीले धर्मनिरपेक्षतामा गऱ्यौँ त्यो बेला, तर त्यो कुरा चाहिँ नि हामीले परिस्थितिले त्यस्तो गरायो। अब कसरी त्यो भयो हामी फाइन्ड आउट गर्दैछौँ, किनकि गिरिजाबाबुले धर्म स्वतन्त्रता नै भनेको थियो, कहाँ गएर त्यो चेन्ज भयो, कसरी त्यो धर्मनिरपेक्षतामा गयो, त्यो चाहिँ नि फाइन्ड आउट गर्नलाई बाँकी नै छ। त्यो पनि आउँछ कुरा है। धर्म स्वतन्त्रता नै हो नेपाली काङ्ग्रेसको चाहिँ नि धारणा, जहिले पनि धर्म हस्ताक्षर गरेको छ। हेर्नुहोस्, बदलिन नसक्ने मान्छेले जे पनि बदलिन पनि सक्छ, नबदलिन पनि सक्छ, त्यो त म भन्न सक्दिनँ होइन। जन्म सङ्ग्रह पनि हुनसक्छ, नहुन पनि सक्छ, र यही पनि हुनसक्छ धर्म निरपेक्षतामा सही गरिसकेकोले। अब यो त पार्लियामेन्टभित्रको कुरा हो, यो त हाम्रो जनताले के चाहन्छ त्यो कुरा हो। अब सबै कुरा त बिजेपीले नै भनेर त हुँदैन नि। अलि स्पष्ट कुरा राखिदिनुस् कि तपाईँ, यो त हाम्रो मुलुक हो नि, हामीले डिसाइड गर्ने हो, हामी डिसाइड हामीले नै गरी भइराखेको छ। नेपालका डिसाइडहरू जो तपाईँले भन्नुभएको छ, नेपालको डिसाइडहरू त्यसै गरेर त भएको सबै छैन, तर कति कुरा तपाईँले अब हाम्रो परिस्थितिले गर्दाखेरि, हाम्रो कमजोरीहरूले गर्दाखेरि गलत निर्णयहरू पनि भएका होलान्, दबाबमा पनि भएका होलान्। म भन्ने प्रसङ्गमा सुशील कोइरालाको दक्षता क्षमता कौशलता जो देखिनु पर्थ्यो भारतीय राजनीति अथवा छिमेकी देशहरूसँगको सम्बन्धमा, त्यो कमजोर देखिएको पनि यो 100 दिनले पुष्टि गर्छ भन्छ नि मानिसहरू। होइन, अब उहाँ जाँदै हुनुहुन्छ त्यो रिलेसन बनाउनको लागि, अब छिमेकी अब जानुहुन्छ भन्ने सुन्दछु। अहिले स्वेरिङ इनमा जाँदै हुनुहुन्छ क्यार प्रधानमन्त्रीको, त्यहाँ अरू राष्ट्रका प्रमुखहरू पनि आउनुहुन्छ, बसेर सबैको छलफलहरू हुन्छन्, धेरै कुराहरू छन् अहिले। र हाम्रो मामिलाहरूमा सक्रिय देखिनु भएन भन्छ, सक्रिय देखिनुहुन्छ, अब गर्नुहुन्छ, गर्नुहुन्छ, हामी पनि एडभाइस गर्दैछौँ, उहाँ पनि गर्ने उसका मुडमा हुनुहुन्छ। अब कनेक्टिभिटी बनाउनु पर्यो, अब हामीले पाइपलाइनहरू ल्याउनु पर्यो, नेपालको विकास गर्नु पर्यो, नेपाललाई इन्टरनेसनली हामी पनि छौँ, हामी आइसोलेटेड होइनौँ, हामी पनि यसको यो ट्रेडमा हामी पनि भाग लिन सक्छौँ, हाम्रो पनि हाम्रो त्यो हामीले देखाउन सक्नुपर्छ। हामी सन्दर्भ बिजेपी र भारतीय निर्वाचनमै थियौँ, त्यहाँ जोडेर म तपाईँलाई गर्न खोजिराखेको प्रश्न के हो भने, मूलत गान्धी परिवारवादको राजनीतिको विरासतको जन्जिर सबै चुडालेर यसपटक चायावाला र शाहज्यादाको दुईवटा क्लास देखिएको थियो भारतीय निर्वाचनमा। त्यसै गरी गान्धी परिवारवादको पराजय सम्पूर्ण रूपमा निकै खल्लो गरी त्यहाँको इतिहासलाई खल्लो पार्ने गरी भयो भन्छन् मानिसहरू। त्यसै गरी नेपालको राजनीतिलाई यो सन्दर्भसँग जोड्ने हो भने कोइराला परिवारको राजनीति पनि अब त्यही अन्त्योन्मुख छ भन्छन्। गान्धी परिवारवादको राजनीतिको विरासतको जन्जिर सबै चुडालेर यसपटक चायावाला र शाहज्यादाको दुईवटा क्लास देखिएको थियो भारतीय निर्वाचनमा। त्यसै गरी गान्धी परिवारवादको पराजय सम्पूर्ण रूपमा निकै खल्लो गरी त्यहाँको इतिहासलाई खल्लो पार्ने गरी भयो भन्छन् मानिसहरू। त्यसै गरी नेपालको राजनीतिलाई यो सन्दर्भसँग जोड्ने हो भने कोइराला परिवारको राजनीति पनि अब त्यही अन्त्योन्मुख छ भन्छन्। अब हेर्नुहोस्, राम्रो काम कोइराला परिवार नपरिवार भन्ने कुरा छैन, जहिले पनि कोरिया कोइराला परिवार भनेको शाहजादी परिवार होइन
होइन राजा पनि होइन महाराजाको पनि होइन हामी इम्पेरर पनि होइन हामीहरू पनि चायवालाबाटै आएको हो है किसानबाटै आएको हो तपाईँले ब्याकग्राउन्ड हेर्नुभयो भनेदेखि तर भन्न के खोजेको तपाईँले हर कुरा गान्धी परिवारसित हामीलाई जोड्न मिल्दैन किन मिल्दैन भनेदेखि हामीहरूको आफ्नो हिस्ट्री छ हाम्रो आफ्नो आफ्नो के भन्छन् इतिहास छ र त्यसैले परिवारको राजनीति भन्दैमा सबै उस्तै हुन्छ भन्ने पनि छैन र परिवारले नै राजनीति गरिराख्छ भन्ने पनि छैन होइन अहिलेसम्म म छु म पछि को त कोही पनि छैन भनेपछि त हुँदैन त्यस्तो त हुनु पनि हुँदैन त्यस्तो र के छ भनेदेखि र म के भन्छु भनेदेखि सक्षम छ भने ऊ केपेबल हुन्छ उसले काम गरेर देखाउनुपर्छ होइन खालि नामले त हुँदैन नि नामले हुँदैन ऊ सक्षम पनि हुनु पऱ्यो केपेसिटी पनि हुनु पऱ्यो केपेबल पनि हुनु पऱ्यो कोइराला भन्दैमा सबै चाहिँ नि कोइरालाले नै गर्ने भन्ने पनि हुँदैन त्यसैले उसले आफ्नो क्षमता पनि देखाउनुपर्छ त्यही कुरा त देखिएन भन्छ नि अब देखिन्छ देखिँदैन त्यो त अब भविष्यले भन्छ होइन भविष्यमा थाहा हुन्छ त्यो के हुन्छ भन्ने कुरा त भविष्यले बताउँछ नि अहिले नै तपाईँले केही प्रेडिक्ट गर्न सक्नुहुन्न अब भविष्यमा तपाईँ कहाँ फेरि आउँला फेरि कुरा गरौँला भनेको जस्तो कोइराला परिवारको जुन राजनीतिक विरासत छ त्यो विरासत चाहिँ त्यस्तो त्यो विरासत चाहिँ गान्धी परिवारसँग सापेक्षिक छैन हाम्रो आफ्नै इतिहास छ नि मुलुक मुलुकको फरक फरक हुन्छ होइन मुलुक मुलुकको फरक हुन्छ हामीहरू पनि भनौँ न किसान परिवारबाटै आएको हो हामीहरू कुनै ठुलो ठुलो त्यस्तो एकदम खानदानी त्यस्तो एकदम धनी फ्युडल फ्यामिलीबाट त आएको होइन त्यसैले रियालिटी पनि बुझ्नुपर्छ रियालिटी पनि बुझ्नुभएको थियो गिर्जाबाबुले बिबी बाबुहरूले धेरै सङ्घर्ष गरेर आएको हो नि कार्यक्रमको अन्त्यतिर दुई चारवटा यस्ता प्रश्नहरू छन् अहिले पछिल्लो राजनीतिलाई जोडेर सुशील कोइराला सरकारको आयु कति लामो देख्नुहुन्छ तपाईँ अब हाम्रो छ बुझे समझदारीमा त एक वर्ष भने छ क्यार होइन यो त अब उहाँले एक वर्ष त मलाई त म त 100 एक वर्ष त उहाँले कम्प्लिट गर्नै पर्छ नि अन्त त अस्थिरता आउँछ यो त कोलिसन गभर्मेन्ट हो अब अन्डरस्ट्यान्डिङ छ एक वर्ष मलाई लाग्छ त्यो छ बुझे केही समझदारी भएको थियो त्यो बेला त्यही अनुसार जान्छ अनि यो सरकारले उहाँ पहिले नै जानुहुन्छ भन्ने छैन उहाँ कन्टिन्यू परिस्थिति अर्कै आयो भनेदेखि उहाँ कन्टिन्यू पनि गर्न सक्नुहुन्छ तपाईँ विश्वास गर्नुहुन्छ यो सरकार अथवा यही सरकारको कार्यकालमा देशले नयाँ संविधान पाउँछ अब संविधान बनाउने कुरा एकदम जटिल छ धेरै पार्टीहरूको असहमति हुन्छ फेरि सहमति गराउनुपर्छ फेरि एक वर्षभित्रमा नै संविधान बन्छ भन्न त मलाई म सक्दिनँ तर अब संविधान त बन्छ नै तर एकै वर्षमा बन्छ भन्ने छैन तर प्रक्रिया त अगाडि बढ्यो प्रक्रिया अगाडि बढ्यो र संविधानको साथसाथ हामीले चाहिँ नि आर्थिक उन्नति पनि गर्दै जानुपर्छ यो चाहिँ प्यारेलल हुनुपर्छ अनि जो संविधान सभाको घेराभन्दा बाहिर राखिएको छ नि दलहरू नेकपा माओवादी लगायतका उनीहरूलाई समेट्न सक्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँ बाहिर जो हुनुहुन्छ आज त्यस विषयमा पनि छलफल भइरहेको थियो मैले त भनेको थिएँ उहाँहरूलाई पनि ल्याएर समेटेर जाँदा राम्रो हुन्छ सबैजना त्यहाँ हुन्छ तर उहाँहरू पनि लचिलो हुनु पऱ्यो उहाँहरूले पनि अब आएर अब कसरी मुलुकलाई बनाउने कसरी अब सबैजना मिलिकन मुलुक बनाऊ भन्ने त्यो धारणा राखेर उहाँहरू चाहिँ आएर संविधान बनाउनमा हेल्प गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ हामीले समय दिनुभयो आफ्नो विचार राख्नुभयो यसको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद र आदरणीय दर्शकहरू आजको रियल फेसको निर्धारित समय सकिएको छ अर्को हप्ता अर्का अतिथिका साथ उपस्थित हुन्छौँ आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते